नेपाली रेडियो नेटवर्कको राति 8 बजेको नेपाली खबरमा खबर सहयात्री डागमान राईको नमस्कार। नेपाली खबर काठमाडौँ उपत्यकामा रेडियो एनआरएन 99.1, रेडियो nrn.com र ठाउँ ठाउँका रेडियो स्टेशनहरूबाट एकसाथ प्रसारण भइरहेको छ। प्रचण्डलाई जवाफ दिँदै ओलीले ल्याए छुट्टै प्रस्ताव, निराधार आरोप पुष्टि गर्न चुनौती, पार्टीको संकटबारे छलफल हुनु स्वाभाविक भएको नेताहरूको भनाई, फुट्नै नेकपाको अन्तिम गन्तव्य भएको विश्लेषकहरूको दावी। पार्टीको समस्याको समाधान र संकटको निवारणको बारेमा छलफल हुनु स्वाभाविक छ। मलाई लाग्छ पार्टी यो तरिका जुन अपनाएको छ यो अत्यन्तै ठिकै छ, लोकतान्त्रिक तरिका हो। अन्ततः जाने त अब डिभिजनपट्टि नै हो। फुटको अब जस कोही लिन तयार हुँदैनन्, अनि अब यी सबै लिएर कार्यकर्ताका जाने भन्छन्, अलिकति टाइम बाई गर्छन्। अहिले अन्ततः फुट्छ, तर केही टाइम लिन्छ, फुट्छ। पछिल्लो पटक नेपालमा कोरोना संक्रमणबाट थप 19 जनाको मृत्यु, निको हुनेको संख्या 2,11,000 नाग्यो, थप 1,380 जनामा संक्रमण पुष्टि। उद्योग वाणिज्य महासंघको निर्वाचनमा 100% मतदान, मतगणना जारी, ढकाल समूहले खोल्यो जितको खाता, रातिसम्म सम्पूर्ण मत परिणाम आउने अनुमान। साथमा प्रमुख खबर संक्षेप, अनलाइनमा आज र पत्रकार ऋषि धमलाको प्रस्तुति जनता जान्न चाहन्छन् अहिलेको नेपाली खबरमा। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकमा प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीले छुट्टै प्रस्ताव पेश गर्नुभएको छ। आज प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सचिवालय बैठकमा प्रधानमन्त्री ओलीले यसअघि कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ल्याएको प्रस्तावलाई जवाफ दिने गरी छुट्टै प्रस्ताव ल्याउनु भएको हो। यसअघि कार्तिक 28 को सचिवालयमा प्रचण्डले ओलीको आलोचना गर्दै प्रतिवेदन ल्याएपछि ओलीले पनि प्रचण्डलाई जवाफ दिने गरी छुट्टै प्रतिवेदन ल्याउनु भएको हो। यसअघि प्रचण्डले वितरण गर्नुभएको प्रस्तावको प्रस्तुति, तरिका, भाषा, शैली र अन्तर्वस्तुले पार्टीमा गम्भीर संकट निम्त्याएको ओलीको प्रतिवेदनमा भनिएको छ। उक्त प्रस्तावले पार्टी विधान अनुसार बैठकमा प्रस्तुत गरिने प्रस्तावको कुनै वैधानिक या राजनीतिक हैसियत नराख्ने भएकाले खासै महत्त्व नदिँदा पनि हुने, तर त्यसमा उठाइएका संगीन र भ्रमोत्पादक प्रश्नलाई अनुत्तरित राखी छाड्नु पार्टी कम्युनिस्ट आन्दोलन देश र जनताकै अहितमा हुने भएकाले आफ्नो विचारहरू प्रस्तुत गरेको ओलीद्वारा आज प्रस्तुत प्रतिवेदनमा भनिएको छ। प्रचण्डको प्रस्ताव नितान्त व्यक्तिगत असन्तुष्टि, सीमाहीन कुण्ठा र निहित स्वार्थ लुकेको कृत्रिम आरोपको सङ्गालो मात्रै भएको भन्दै यो प्रथम दृष्टिमै खारेज योग्य रहेको भनिएको छ। पार्टीभित्र चलिरहेको यस बहसको चरित्र के हो? यो स्वास्थ्य नीतिगत बहस हो कि वार कि पारको लडाईँ? यो अन्तर्विरोध नै हो भने पनि यो मित्रतापूर्ण हो कि शत्रुतापूर्ण? तपाईँले रोजेको बाटो वाद प्रतिवाद संवादको हो कि वाद प्रतिवाद र विग्रहको हो? एकता, छलफल र अझ अन्तर उन्नत स्तरको एकतामा हिँड्न खोजिएको हो कि एकता, विग्रह र विघटनको बाटोमा? पार्टीभित्र हाम्रो सम्बन्ध पार्टीका दुई प्रमुख नेताको सम्बन्ध हो कि दुई भिन्न वर्ग र भिन्न पार्टीका प्रतिद्वन्दी नेताहरूको भनेर प्रतिवेदन मार्फत ओलीले अर्का अध्यक्ष प्रचण्डलाई प्रश्न गर्नुभएको छ। कम्युनिस्ट आन्दोलनलाई गम्भीर संकटमा धकेलेको आरोप लगाउँदै ओलीले समयले यसको उचित हिसाब गर्ने चेतावनी प्रचण्डलाई दिनुभएको छ। पार्टी विभाजनको अनौपचारिक घोषणा प्रचण्डको उक्त प्रस्तावले गरिसकेको र पार्टी एकीकरण अगाडिका समग्र समझदारी, निर्वाचनका क्रममा जनतामाझ गरिएका संकल्प र आम पार्टी पंक्ति र राजनीतिक स्थायित्वका पक्षधर जनताको चाहना विपरीतको प्रचण्डको प्रस्तावले देशैभरि चिन्ता फैलाएको ओलीको जवाफी प्रतिवेदनमा भनिएको छ। 53 बुँदे लामो प्रतिवेदनमा ओलीले पार्टीभित्रको आरोप प्रत्यारोपले विपक्षीहरू दङ्ग परेको समेत उल्लेख गर्नुभएको छ। ओलीले कि आरोप पुष्टि गर्न र राज्यको कानून तथा पार्टी विधान अनुसार आफूलाई कारवाही गर्न नभए आफ्नै सहयोद्धामाथि निराधार आरोप लगाएर पार्टी एकता भङ्ग गर्ने दृष्टताको जवाफदेही बन्न प्रचण्डलाई चुनौती दिनुभएको छ। साथै चुनाव चिन्ह सम्बन्धी एउटा सहमतिको महत्त्वपूर्ण बुँदामा प्रचण्ड 24 घण्टा पनि अडिन नसकेकाले नेकपा एक्लैलाई 2/3 पुर्याउन सघाउने लाखौं मतहरू बद्ध भएको समेत ओलीको प्रतिवेदनमा आरोप लगाइएको छ। साथै छोरीलाई जिताउन मतपत्र च्यातेको सम्मको आरोप प्रचण्डलाई लगाइएको छ। प्रधानमन्त्री ओलीले पार्टीभित्रका सहज बहसलाई स्वास्थ्य र मर्यादित बनाउन योगदान गर्न, कटुता र विग्रहको बाटोमा नहिँडाउन, पार्टी एकतालाई बलियो बनाउन सुझाव समेत दिनुभएको छ। विगतको दिन स्मरण गर्दै ओलीले हिजो दुई अलग अलग पार्टीका रूपमा चुनावी मैदानमा हुँदा समेत दुवैका सकारात्मक पक्षको चर्चा भएको र अहिले एउटै पार्टीमा हुँदा पनि नकारात्मक कुरा मात्रै
मात्रै हुने गरेको बताउनु भएको छ। आज कानुनी हिसाबले पार्टी एक भए पनि भावनात्मक रूपमा विभाजित भएको भन्दै यसलाई अन्त्य गर्ने बेला भएन र भन्दै प्रश्न गर्नुभएको छ। पार्टीमा विग्रह निम्त्याउने कथित प्रस्ताव खारेज गरेर पार्टीलाई सहज अवस्थामा फर्काउन भन्दै प्रधानमन्त्री ओलीले आफूले विचारमा, संगठनमा, आचरणमा र आदर्शमा कुनै विचलन आउन नदिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। नयाँ पुस्तालाई एकीकृत, सक्लो, जीवन्त, वैचारिक रूपले स्पष्ट र देश तथा जनतालाई नेतृत्व गर्ने सामर्थ्य सहितको पार्टी हस्तान्तरण गरेर अवकाश लिने आफ्नो इच्छा रहेको भन्दै संघीय लोकतान्त्रिक गणतन्त्रलाई कसैले पनि उल्ट्याउन नसक्ने गरी सुदृढ भएर समृद्धिको बाटोमा अगाडि बढाउने बताउनु भएको छ। आजको बैठकपछि प्रवक्ता नारायण काजी श्रेष्ठले अब दुवै प्रतिवेदनमाथि छलफल हुने जानकारी दिनुभयो। दुवै प्रतिवेदन अध्ययन गरेर आगामी मङ्सिर 16 गते पार्टी कार्यालय धुम्बराहीमा अर्को बैठक बस्ने तय भएको प्रवक्ता श्रेष्ठले बताउनुभयो। अध्यक्ष कमरेड केपी शर्मा ओलीले आफ्नो विचार लिखित रूपमा प्रस्तुत गर्नुभएको छ र उहाँले प्रस्तुत गर्नुभएको लिखित विचार, प्रस्ताव वा दस्तावेजलाई पनि अध्ययन गर्न सचिवालयको सदस्य कमरेडहरूलाई समय दिएको छ र अध्यक्ष कमरेड केपी ओलीद्वारा प्रस्तुत उक्त प्रस्ताव समेतको अध्ययन गरेर यस बीचमा आवश्यक छलफल र गृह कार्य पनि गरेर फेरि सचिवालयको बैठक 16 गते 1 बजे पार्टी केन्द्रीय कार्यालयमा धुम्बराहीमा बस्ने गरी तय भएको छ। दुईटा प्रस्तावमाथि अध्ययन गरेर मूलत त्यसो त विभिन्न पत्रहरू पनि छँदैछन्, हाम्रा सन्दर्भ सामग्रीहरू पनि छन्, तर दुईटा प्रस्तावमाथि अध्ययन गरेर छलफल गरिनेछ। पहिला सचिवालयको बैठकमै गरिनेछ 16 गते, फेरि छलफल निरन्तरता दिनु पर्यो भने 17 गते पनि बसौँला। 18 गते त हाम्रो पूर्व निर्धारित स्थायी कमिटीको बैठक छँदैछ, त्यसपछि हाम्रो केन्द्रीय कमिटीको बैठक पनि निर्धारित गरेको छ। यसरी पार्टी कमिटीका बैठकहरूमा व्यवस्थित ढङ्गले, विधिसम्मत ढङ्गले छलफल गरेर निष्कर्ष निकालिने। प्रवक्ता श्रेष्ठका अनुसार आजको बैठकमा अध्यक्षद्वय ओली, प्रचण्डसहित सचिवालयका 4 नेताले आफ्नो धारणा राखेका थिए। सबैले पार्टीको अहिलेको सङ्कटलाई समाधान गर्न अन्तर्सङ्घर्षलाई सही दिशा दिनुपर्ने आवश्यकता औल्याएको उहाँले बताउनुभयो। पार्टीको सङ्कट र त्यसको सार्थकताको बारेमा छलफल हुनु स्वाभाविक भएको भन्दै प्रवक्ता श्रेष्ठले त्यसले पार्टीमा एकता र गति पैदा गर्ने धारणा राख्नुभयो। सबैले पार्टीको अहिलेको समस्या, पार्टीको अहिलेको सङ्कट, त्यसलाई समाधान गर्न छलफल, बहस र अन्तर्सङ्घर्षलाई सही दिशा दिनुपर्ने आवश्यकता उठाउनु भएको छ र आजको सचिवालयको बैठकमा बोल्नुहुने अध्यक्ष कमरेड केपी शर्मा ओली, अध्यक्ष कमरेड प्रचण्ड र वरिष्ठ नेता र उपाध्यक्ष कमरेडहरूले पार्टी एकताको रक्षामा जोड दिनुभएको छ र अहिलेको यो छलफल र बहसले पार्टी एकतामा विचलन पैदा हुने वा पार्टी फुटको दिशातिर जाने ढङ्गले सोच्न पर्दैन, सोच्न मिल्दैन। पार्टी एकताको रक्षा र सुदृढीकरण गर्न अहिलेको छलफल बहसलाई सदुपयोग गर्नुपर्छ भन्ने विचार। पार्टीको समस्या र त्यसको जरो, पार्टीको सङ्कट र त्यसको सारतत्वको बारेमा छलफल हुनु र पार्टीको समस्याको समाधान र सङ्कटको निवारणको बारेमा छलफल हुनु स्वाभाविक छ। त्यसले पार्टीमा एकता र गति पैदा गर्न सक्छ। त्यसैले प्रस्तावहरूमाथि बहसको प्रक्रियाले सकारात्मक योगदान गर्न सक्छ। त्यसैले पार्टी कमिटीमा हुने बहस, पार्टीभित्र हुने बहसलाई हामी स्वाभाविक र सकारात्मक प्रक्रिया। वरिष्ठ नेता माधव नेपाल निकटका नेताहरूले पनि अध्यक्ष ओलीले सचिवालयमा लिखित रूपमा राजनीतिक प्रतिवेदन पेश गर्नु सकारात्मक भनेका छन्। स्थायी कमिटी सदस्य अष्टलक्ष्मी साकेले लिखित प्रस्तावको जवाफ लिखित रूपमा नै आउनुले विवादको वातावरणलाई सहज बनाएको बताउनु भएको छ। पार्टीमा लोकतान्त्रिक विधि र संस्कारयुक्त छलफल नै आफूहरूको चाहना भएको बताउँदै नेत्री साकेले जथाभावी अराजक ढङ्गले जाने स्थिति नबनोस् भन्नेमा जोड दिनुभयो। मलाई लाग्छ पार्टी यो तरिका जुन अपनाएको छ यो अत्यन्तै ठिकै छ, लोकतान्त्रिक तरिका हो। किन लिखितलाई चाहिँ प्रतिवेदनलाई लिखितै चाहिँ अर्को अध्यक्षले प्रस्तुत गर्ने त्यो पनि राम्रो कुरा हो कि यसले चाहिँ वातावरण पनि सहज गर्छ, हार्दिकतापूर्ण ढङ्गले हुन्छ, लोकतान्त्रिक विधिबाट छलफल सुरु हुन्छ। अनि आरोप प्रत्यारोप पनि चाहिँ भनौँ न
त्यो जथाभावी हुँदैन। किन भन्दाखेरि अब एउटा प्रचण्ड कमलले राख्नु भएको कुरामा चाहिँ नि यति ठिक यति बेठिक तपाईँको कुरा यो हो भनेपछि तर्क वितर्क हुन्छ। यही हो हामीले चाहेको चाहिँ अलिकति लोकतान्त्रिक विधि होस्, संस्कारयुक्त होस्, छलफल पनि संस्कारयुक्त होस्, लोकतान्त्रिक विधि जस्तो होस्। जथाभावी चाहिँ यो अराजक ढङ्गले चाहिँ जाने स्थिति नबनोस्। यो पार्टी चाहिँ टुक्राइहालौँ फुटाइहालौँ भन्ने चाहिँ यो एकदम देखाएर चाहिँ कसैले पनि नगरोस् भन्ने नै हो कि। आजको प्रधानमन्त्री तथा अध्यक्ष ओलीको जवाफी प्रतिवेदनले तत्कालका लागि नेकपालाई फुटको संहारबाट पछि धकेलेको संकेत गरे पनि नेकपाको अन्तिम गन्तव्य फुट नै भएको राजनीतिक विश्लेषकहरू बताउँछन्। फुटको अवजस लिन कोही तयार नहुने भएकाले तत्काललाई एउटा निष्कर्षमा पुग्ने तर अन्ततः नेकपा विभाजनतिरै जाने राजनीतिक विश्लेषक पुरञ्जन आचार्य बताउनुहुन्छ। अहिले त अब एउटा दुईटैलाई चाहिँ मिलाएर एउटा कुनै न कुनै संश्लेषण निकाल्ने, एउटा कुनै 2-3 जना लेखनदासहरू बस्छन् होइन, एउटा नयाँ डकुमेन्ट बनाउने भन्छन्। त्यो अन्ततको त त्यो जाने त अब डिभिजनपट्टि नै हो, तर अहिले तत्कालै डिभिजनमा नजाला। अहिले अझै 2-4 महिना यस्तो रगडा चलिरहन्छ। मलाई लाग्छ फुटको लागि नै तयारी गर्छन्। अब फुटको अबजस कोही दिन तयार हुँदैनन्। अनि अब यी सबै लिएर कार्यकर्ताका जाने भन्छन्, अलिकति टाइम बाई गर्छन्। अहिले अन्ततको त फुट्छ, तर केही क्याम्प लिन्छ फुट्छ। कार्तिक 28 गतेको बैठकमा प्रचण्डले ओलीमाथि विभिन्न आरोप लगाउँदै प्रस्ताव ल्याएपछि नेकपा विवाद नयाँ मोडमा पुगेको छ। नेपाली खबरमा अब आज दिनभरका प्रमुख खबर संक्षेप, साथमा खबर सहयात्री सपना सिंह। पछिल्लो 24 घण्टामा थप 515 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण भएर निको हुनेको संख्या हालसम्म 2,11,186 पुगेको छ। उनीहरू देशका विभिन्न स्थानका अस्पतालबाट संक्रमण मुक्त भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जानकारी दिएको छ। यसैगरी नेपालमा पछिल्लो 24 घण्टामा थप 1380 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 19 जनाको कोरोना भाइरसको संक्रमणका कारण मृत्यु भएको मन्त्रालयले पुष्टि गरेको छ। यो सँगै नेपालमा कोरोनाले ज्यान गुमाउनेको संख्या 1454 पुगेको छ। नेपाल उद्योग वाणिज्य महासंघको चुनावको मतपरिणाम सार्वजनिक हुन थालेको छ। प्रदेशतर्फको केन्द्रीय कार्यकारिणी सदस्य पदमा प्रदेश 2 बाट विजय कुमार शाह निर्वाचित हुनुभएको छ। उहाँले 12 मत ल्याउँदा उहाँका प्रतिद्वन्दी विनोद प्रसाद शाहले कुनै मत ल्याउन सक्नु भएन। गण्डकीबाट बाबुराम गिरी 9 मत सहित विजयी हुनुभयो भने उहाँका प्रतिद्वन्दी निर्माण कुमार श्रेष्ठले 6 मत मात्रै ल्याउनु भएको छ। लुम्बिनीबाट जसमेर मियाले 10 मत सहित चुनाव जित्नु भएको छ भने उहाँका निकटतम प्रतिद्वन्दी हेमराज बन्जाडेले 9 मत मात्रै प्राप्त गर्नु भएको छ। प्रदेश 6 बाट लालीमान बुढाले 7 मत ल्याएर जित हात पार्नु भएको छ भने उहाँका निकटतम प्रतिस्पर्धी प्रकाश अधिकारीले 3 मत मात्रै पाउनु भएको थियो। सुदूरपश्चिमबाट पुष्पराज कुमारले 8 मत ल्याएर बाजी मार्नु भएको छ भने उहाँका निकटतम प्रतिद्वन्दी देवबहादुर रोकायाले 2 मत मात्रै ल्याउनु भएको छ। बागमती प्रदेशको मतगणना हुन बाँकी छ। प्रदेश 1 बाट यस पदमा यसअघि नै राजेन्द्र राउत निर्विरोध निर्वाचित भइसक्नु भएको छ। त्यसैगरी निर्वाचन समितिका अनुसार यो निर्वाचनमा 100% मत खसेको थियो। जिल्ला नगर वस्तुगत र एसोसिएट तर्फका सबै मतदाताले मतदान गरेको प्रमुख निर्वाचन अधिकृत उपेन्द्र केशरी नेउपानेले जानकारी दिनुभएको छ। आज बिहान 8 बजेदेखि भएको मतदान अपराह्न 4 बजेसम्म चलेको थियो। महासंघको वरिष्ठ उपाध्यक्ष पदका लागि वर्तमान उपाध्यक्षद्वय चन्द्र ढकाल र किशोर प्रधान प्यानल सहित चुनावी मैदानमा छन्। अहिले वरिष्ठ उपाध्यक्षमा निर्वाचित व्यक्ति अर्को कार्यकालमा स्वतः अध्यक्ष बन्ने भएकाले महासंघको निर्वाचनमा वरिष्ठ उपाध्यक्ष पद सर्वाधिक महत्वपूर्ण मान्ने गरिन्छ। महासंघको 2 केन्द्रीय सदस्य मध्ये प्रदेश 1 बाट राजेन्द्र राउत र 2 राष्ट्रिय उद्योग वाणिज्य संघबाट सन्दीप अग्रवाल यसअघि नै निर्विरोध निर्वाचित भइसक्नु भएको थियो। बाँकी पदहरूका लागि आज चुनाव भएको हो। महासंघको 54औं साधारण सभा 11 मङ्सिरदेखि सुरु भएको थियो। गत चैतमा हुनुपर्ने महासंघको साधारण सभा कोभिड-19 का कारण पटक पटक स्थगित भएको थियो। चीनका रक्षा मन्त्री वेइ फेङ्हे भोलि 1 दिनका लागि नेपाल भ्रमणमा आउँदै हुनुहुन्छ। परराष्ट्र मन्त्रालयले आज विज्ञप्ति जारी गर्दै चीनिया राज परिषदका सदस्य तथा रक्षा मन्त्री भोलि नेपाल भ्रमणमा आउने जनाएको हो। उहाँले नेपाल भ्रमणमा राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्ने कार्यक्रम रहेको विज्ञप्तिमा जनाइएको छ। यससँगै उहाँले नेपाली सेनाका प्रधान सेनापति पूर्णचन्द्र थापासँग पनि भेट्ने कार्यक्रम रहेको बताइएको छ। चीनिया रक्षा मन्त्री फेङ्हे भोलि साँझ नै स्वदेश फर्कने कार्यक्रम रहेको विज्ञप्तिमा उल्लेख छ।
नेपाली कांग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीलाई ट्रान्सपरेन्सी इन्टरनेसनलको प्रतिवेदन पढ्न आग्रह गरेको छ। प्रतिवेदनले प्रधानमन्त्री ओली स्वयंले भ्रष्टाचारीको संरक्षण गरेको भन्ने कांग्रेसको समीक्षालाई पुष्टि गरेको आज एक विज्ञप्ति मार्फत जनाइएको छ। प्रतिवेदनमा भ्रष्टाचारीको संरक्षण प्रधानमन्त्रीले गरिरहेको किटानी विवरणमा उल्लेख छ। त्यसैले कांग्रेसले प्रधानमन्त्री ओलीलाई ट्रान्सपरेन्सी इन्टरनेसनलको प्रतिवेदन एकपटक पढ्न सुझाव दिएको छ। सभामुख अग्निप्रसाद सापकोटाले कानून निर्माणमा विधेयकलाई गुणस्तरीय बनाउने कुरामा आफूले कमी देखेको बताउनु भएको छ। आज संघीय संसद र प्रदेशसभा सञ्चालन अनुभव आदान प्रदान एवं अन्तर्क्रिया कार्यक्रममा उहाँले विधेयकहरू हतारमा पास हुने गरेको समेत बताउनु भएको छ। समितिहरूलाई सक्रिय बनाउनु पर्नेमा समेत सभामुख सापकोटाले जोड दिनु भएको छ। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले नेकपामा देखिएको विवादमा घिउ नथप्न आग्रह गर्नु भएको छ। नेकपाका नेता बोम बहादुर खड्काको शोक सभालाई आज गुल्मीको नयाँ गाउँमा सम्बोधन गर्दै मन्त्री गेवालीले सके विवादमा पानी राख्न र नसके घिउ नराख्न आग्रह गर्नु भएको छ। उहाँले नेता तथा कार्यकर्ताहरूलाई पार्टीमा गुट उपगुट बनाएर अनावश्यक रूपमा फेसबुक र सामाजिक सञ्जालहरू नरङ्ग्याउन पनि सुझाव दिनु भएको छ। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले तत्काल संसद अधिवेशन बोलाउन माग गर्नु भएको छ। काठमाडौँको नागार्जुन नगरपालिकाले शुरू गरेको अग्निशमन यन्त्र वितरण कार्यक्रममा आज बिहान सम्बोधन गर्दै नेता सिंहले चाँडै संसद अधिवेशन आह्वान गर्न सरकारसँग माग गर्नु भएको हो। उहाँले बैठक बस्न नसक्दा जनप्रतिनिधिहरूले जनताका समस्या सरकार समक्ष पुर्याउन नसकेको बताउनु भएको छ। हिन्दू राज्यको माग गर्दै नेपालगञ्जमा विशाल मोटरसाइकल र्याली प्रदर्शन गरिएको छ। हिन्दू राज्य र राज संस्था पुनर्स्थापनाका लागि नेपालगञ्जमा विशाल मोटरसाइकल र्याली प्रदर्शन गरिएको हो। बागेश्वरी मन्दिरबाट मोटरसाइकल र्याली निकालिएको थियो। नेपालको राष्ट्रिय झण्डा तथा भगुवा झण्डा बोकेर र्यालीमा हिन्दू राष्ट्र र राज संस्थाका पक्षमा नारा लगाइएको थियो। अब विदेशका खबर। अमेरिकाको लस एन्जलसमा प्रशासनले घरमै बस्ने लगायतका प्रतिबन्धात्मक व्यवस्थाहरूको घोषणा गरेको छ। कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि स्थानीय सरकारले प्रतिबन्धात्मक व्यवस्था घोषणा गरेको हो। यो घोषणा आगामी सोमबारदेखि लागू हुनेछ। देशकै सबैभन्दा धेरै जनसङ्ख्या रहेको लस एन्जलसमा आम मानिसलाई भिडभाड गर्न रोक लगाइएको छ। भिडभाड हुने व्यापार व्यवसाय पूर्ण रूपमा प्रतिबन्ध लगाइएको छ भने अन्य व्यापार व्यवसायका लागि उच्च सतर्कता अपनाउनु पर्ने व्यवस्था गरिएको छ। अमेरिकाले इरानी क्षेप्यास्त्र कार्यक्रमलाई सहयोग गरेको भन्दै चीन र रुसका गरी 4 कम्पनीमाथि प्रतिबन्धको घोषणा गरेको छ। ती कम्पनीहरूले इरानको क्षेप्यास्त्र कार्यक्रमलाई संवेदनशील प्रविधि सामग्री प्रदान गरेर सहयोग गरेको अमेरिकी आरोप रहेको छ। सोमालियाको राजधानी शहर मोगादिसुको विमानस्थलमा आत्मघाती हमला भएको छ। सो हमलामा परेर कम्तीमा पनि 6 जनाको ज्यान गएको छ। आत्मघाती हमलाकारीले गरेको हमलामा परि 3 नागरिकको ज्यान गएको हो। विमानस्थलको सुरक्षा पोस्टमा नभएर आक्रमण त्यहाँको एक लोकप्रिय आइसक्रिम पसल नजिकै भएको बताइएको छ। सो आक्रमणमा परि अरू पनि केही नागरिक घाइते भएका छन्। आक्रमण केही उच्च सुरक्षा अधिकारीलाई लक्षित गरेर गराइएको प्रहरीले जनाएको छ। सो आत्मघाती आक्रमण कसले र किन गराएको हो भन्ने बारेमा केही खुल्न सकेको छैन। अब खेल खबर। इटालियन सिरी ए फुटबलमा युभेन्टसले आज बेनेभेन्टोसँग प्रतिस्पर्धा गर्दैछ। साबिक विजेता समेत रहेको युभेन्टसले बेनेभेन्टोसँग उसैको मैदानमा खेल्नेछ। दुई टिम बीचको खेल नेपाली समय अनुसार 11:15 बजे शुरू हुनेछ। बेनेभेन्टो विरुद्ध मैदानमा उत्रदा युभेन्टस सहज जित निकाल्ने योजनामा हुनेछ। युभेन्टस घरेलु टोलीलाई हराएर तालिकाको शीर्ष 2 मा उक्लन चाहन्छ। यस्तै इन्टर मिलानले सोसोउलोसँग खेल्नेछ। 5औं स्थानको इन्टर जित निकाल्दै शीर्ष 3 मा उक्लने योजनामा हुनेछ। यस्तै अर्को खेलमा एट लाटाले हेलास भेरोनासँग खेल्ने तालिका रहेको छ। र राष्ट्रिय खेलकुद परिषद राखेपाका सदस्य सचिव रमेश कुमार सिलवालले 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागको खर्च विवरण सार्वजनिक गर्ने भएका छन्। राखेपा प्रवक्ता समेत रहेका प्रशासनिक विभाग प्रमुख कुलबहादुर थापाले सिलवालले भोलि पत्रकार सम्मेलनको आयोजना गरेर सागको हिसाब किताब सार्वजनिक गर्न लागेको बताउनु भएको छ। सदस्य सचिव सिलवालले मंसिर 15 देखि 24 गतेसम्म नेपालमा आयोजना भएको 13औं सागसँग सम्बन्धित विषयमा भोलि पत्रकार सम्मेलनको आयोजना गरेर विवरण सार्वजनिक गर्न लागेका हुन्।